कसैलाई हो जस्तो लाग्छ कसैलाई होइन जस्तो लाग्छ हामीले अनुबाट सिक्नु पर्छ पत्रकारिता ठिक हो होइन अरुणजीले भनेको कुरा ठिक हो उसको भाइले भनेको कुरा ठिक हो तर जेन्युनली हेर्नुपर्दा चाहिँ पत्रकारिता पत्रकारिता भनेको के हो चाहिँ अनुप दाईबाट सिक्नु पर्ने जस्तो लाग्छ नायिका पूजा शर्माको घुमाउरो शैलीमा दिएको एउटा जवाफ उनका आफ्नै सहकर्मी साथी आकाश श्रेष्ठमाथिको व्यङ्ग्य हो आजको हित नेपालमा हुनेछ यो विषयमा कुराकानी साथमा नायिका पूजा शर्माको यो जाडोमा हट बन्दै गएको अवतार र पूजा शर्मा आफ्नै गीत रिलिज कार्यक्रममा किन थिए निराश हामी यसको बारेमा कुराकानी गर्नेछौं नमस्कार तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ आदरणीय दर्शकबिन सबैभन्दा पहिला तपाईँलाई हामी नायक आकाश श्रेष्ठले केही समय अगाडि दिएको एउटा जवाब तपाईँलाई प्रस्तुत गर्दैछौं जहाँ नायक आकाश श्रेष्ठलाई सोधिएको प्रश्नमा उनले विशेष गरी दुई पत्रकारमध्ये एक पत्रकार रोज्नु पर्दाको अवस्था त्यस्तै गरी उनले संसारकर्मी प्रकाश सुवेदीको फोन आउँदा आफूलाई भगवानको फोन आएको जस्तो महसुस भएको भनेर एउटा जवाब दिएका थिए उनको एउटा सिमाना पारी भोलको गीत रिलिज कार्यक्रममा हामी तपाईँलाई यहाँ त्यो गीत रिलिज कार्यक्रमको त्यो अंश यहाँ प्रस्तुत गर्दैछौँ पत्रकारको हिसाबमा चाहिँ अनुप भट्टराई पनि आफ्नो किसिमले बेस्ट हुनुहुन्छ उच्च पनि आफ्नो ठाउँमा राम्रो छ तर जेन्युनली हेर्नुपर्दा चाहिँ पत्रकारिता भनेको के हो भन्छ अनुप दाईबाट सिक्नु पर्ने जस्तो लाग्छ पत्रकारिता भनेको के हो भन्छ अनुप दाईबाट सिक्नु पर्ने जस्तो लाग्छ स्याटरडेको दिन थियो म जिममा वर्कआउट गरेको थिएँ स्याटरडे दिन अफ टाइम भएर त्यही बेला कल आयो प्रकाश दाईको अनि काम गर्नुपर्छ भन्नुभयो एउटा गीतको लागि अनि मैले त सोचेँ खासै त्यस्तो के रहेछ र त्यस्तो एक्साइटमेन्ट थिएन म र जब गीत सुनेपछि सिक्किममा सुटिङ गर्ने कुरा भयो लाग्यो कि मलाई त्यतिखेर एउटा भवनकै कला छ जस्तो लाग्यो उहाँ त लाग्यो कि मलाई त्यतिखेर एउटा भवनकै कला छ जस्तो लाग्यो उहाँ त पक्कै पनि आकाश श्रेष्ठले यो जवाब दिएपछि उनका फ्यानहरूले विभिन्न खालको प्रतिक्रिया दिए विभिन्न खालका टिका टिप्पणी गरे कतिले आकाशको यो कुरालाई निकै मन पराए कतिपयले अलिकति आलोचनात्मक रूपमा पनि हेर्नुभयो तर जे जस्तो भए पनि आकाशले आफ्नो मनको भावना व्यक्त गरेका थिए तर तपाईँ जानकारी गराउँ आफूले अभिनय गरेको माया बोलको गीत कार्यक्रममा पुगेकी नायिका पूजा शर्माले हाँसी मजाकमै भए पनि हाँसी मजाकको शैलीमै भए पनि आकाश श्रेष्ठको दुईवटा जवाफको काउन्टर जवाब दिएकी छन् र यो जवाब धेरैले बुझेका छन् कि पूजा शर्माले आकाश श्रेष्ठमाथि व्यङ्ग्य प्रहार गरेकी हुन् तपाईँलाई हामी पूजा शर्माले दिएको जवाब पनि यहाँ प्रस्तुत गर्दैछौँ पत्रकारिता भनेको के हो भन्छ अनुप दाईबाट सिक्नु पर्ने जस्तो लाग्छ पत्रकारिता भनेको के हो भन्छ अनुप दाईबाट सिक्नु पर्ने जस्तो लाग्छ पक्कै पनि पूजा शर्माले यहाँ निकै हाँसी मजाकको तरिकाले निकै रमाइलो शैलीमा जवाब दिएकी छन् र उनले जहाँ भगवानको कुरा पनि गरेकी छन् भने अनुप भट्टराई पत्रकारसँग सिक्नुपर्छ भनेर पनि भनेकी छन् र यो जवाब उनको आकाश श्रेष्ठलाई दिएको घुमाउरो जवाफ हो भनेर धेरैले बुझेका छन् र हामीले पनि यही बुझेका छौँ पक्कै पनि आकाश र पूजा नेपाली साङ्गीतिक क्षेत्रमा नेपाली फिल्म इन्डस्ट्रीमा सर्वाधिक रुचाइएको जोडी हो म्युजिक भिडियोमा पनि उनीहरूको ब्याक टु ब्याक सहकार्य भइरहेको छ र आकाश र पूजाका फ्यानहरूले आकाश र पूजाको गीत सङ्गीतलाई पनि मन पराउनु भएको छ आदरणीय दर्शकबिन तर पूजा र आकाश जसरी उनीहरू एकसाथ हुँदा निकै नजिक हुँदा पनि एकअर्कासँग विभिन्न समयमा व्यङ्ग्य गर्ने झैझगडा गर्ने एकअर्कासँग बाँझ्ने गर्थे फेरि मिल्ने गर्थे यसपटक पनि त्यस्तै खालको देखिएको छ नायिका पूजा शर्माको अभिव्यक्ति र आकाश श्रेष्ठले पक्कै पनि पूजा शर्माले बोलेको यो अभिव्यक्ति आफ्नै लागि हो भनेर बुझे होलान् तर नेपाली फिल्म इन्डस्ट्री र नेपाली साङ्गीतिक क्षेत्रमा सर्वाधिक चर्चामा रहेका आकाश श्रेष्ठ र पूजा शर्मालाई दर्शकले भने निकै माया दिइरहेका छन् दर्शकबिन तपाईँले भने पूजाको यो जवाफलाई कसरी बुझ्नुभयो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला अब हामी नायिका पूजा शर्माको विशेष गरी पहिरनको कुराकानी गर्दैछौँ नायिका पूजा शर्मा जसले पहिरनको मामलामा आफूलाई हरेक तरिकाले प्रस्तुत गर्ने गर्छन् अझ भनौँ पूजा कुनै समय एकदमै पहिरनमा ख्याल गर्ने नायिका हुन् भने कहिलेकाहीँ उनी पहिरनमा खासै महत्त्व पनि दिनन् तपाईँलाई हामीले ब्रिटेनको कन्सर्टको नायिका पूजा शर्माले लगाएको पहिरन देखाएका
थियौँ, जहाँ पूजा यो जाडोमा निकै नै हट भएर पुगेकी थिइन्, निकै आकर्षक भएर पुगेकी थिइन् र पूजा शर्माको त्यो पहिरनको निकै राम्रो चर्चा भएको थियो। अब तपाईँले यहाँ हेर्नुभयो भने पूजा एकदम सिम्पल साधारण तरिकाले आफ्नो फिल्मको गीत रिलिज कार्यक्रममा पुगेकी छन्। निकै रमाइलो मुडमा उनी गीत रिलिज कार्यक्रममा देखिन्, तर जब गीत रिलिज कार्यक्रम सुरु भयो त्यसपछि भने पूजाको मुड हराएको हो कि पूजा निराश भएकी हुन् कि अलिकति रोएकी हुन् कि जस्तो पनि देखियो। तर पूजालाई हामीले पछि यो विषयमा सोद्धाखेरि उनले आफूले त्यस्तो कुनै पनि खालको त्यो आफूलाई त्यस्तो फिल नभएको तर किन त्यस्तो देखियो भनेर आफै पनि अचम्ममा परेको भन्ने खालको प्रतिक्रिया दिएकी थिइन्। दर्शकबिन, तपाईँलाई अब हामी पूजाको यो गीत रिलिज कार्यक्रमका फुटेजहरू झलकहरू देखाउँदैछौँ, जहाँ पूजाले के भने, जितु नेपालले के भने, अर्जुन पोखरेलले के भने लगायतका प्रस्तुतिहरू तपाईँलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। र यो सँगसँगै आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैजना बिदा माग्छौँ। तपाईँको दिन अनि रात शुभ बितोस् र शुभ दीपावलीको तपाईँलाई हामी हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। नमस्कार। सम्पूर्णलाई नमस्कार र अलिकति ढिलो आएँ, आई थिङ्क यो फर्स्ट टाइम नै होला मेरो ढिलो आएको, त्यसैले सबैलाई आइम सरी भन्न चाहन्छु। र अब यो गीतको मायाले मायाले बोलको गीतको कुरा गर्नुपर्दा, अर्जुन दाई र विधान दाईसँग काम गरिसकेपछि आई थिङ्क यो लास्ट हाम्रो धरती आकाशकै होला नि, होला दा आएपछि के हुन्छ नि, अब ए अब कस्तो होला भन्ने खालको हुन्छ। र मलाई पनि एउटा एक्साइटेड फिल हुन्छ किनभने धरती आकाशपछि हामीले अब के दिने त, अब कस्तो दिने, अब त्यो जुन अडियन्स एकदम मन पराइसक्नु भएको छ त्योभन्दा बेस्ट होस् भन्ने आफ्नो एउटा लोभ हुन्छ। हामी कलाकारले जति काम गर्यो त्यो लोभ नै हुन्छ र त्यो लोभ यो गीतले मन जितिसकेको थियो। र त्यसपछि ल गरौँ भनेर गऱ्यौँ न, यति राम्रो भिडियो बन्यो। अब मेरो लागि चाहिँ एउटा हेर्दाखेरि चाहिँ एउटा हुन्छ नि आफ्नो काम वाइज हामीलाई जहिले पनि कमी नै लाग्छ, तर अब अडियन्सले कस्तो साथ दिनुहुन्छ अब 2 बजेपछि थाहा हुन्छ होइन दाई। र अर्जुन दाईको कारणले गर्दा नै हिमाल दाई र हाम्रो प्रड्युसर दाईसँग भेट हुन पायो र हिमाल दाईको त गीत सुनिरहेको एकदमै मनपर्छ उहाँको स्वर। हजुर अहिले एकदमै राम्रो लाग्छ। अनि उहाँ प्रड्युसर दाईले के भन्छ, देश विदेशमा बसेर पनि नेपाली सङ्गीतलाई माया गरिदिनु भएको छ, तपाईँहरू बाँच्नु भयो भने हामी पनि बाँच्छौँ जस्तो लाग्छ, किनभने तपाईँहरूले गीत सङ्गीतलाई हाम्रो माया नेपाली चिजहरूलाई बिर्सिनु भयो भने हाम्रोलाई केही पनि अस्तित्व रहँदैन जस्तो लाग्छ, किनभने धेरै जस्तो बाहिर विदेशमा बसेर पनि नेपाली सङ्गीतहरूलाई यति इम्पोर्टेन्स दिनुहुन्छ सायद हामीहरूले पनि त्यति दिएको हुँदैन। र कहिलेकाहीँ यति नराम्रो लाग्छ, हामी चाहिँ के भएको हुन्छ नि, मान्छेले जति पाएर त्यो चिजको भ्यालु हुँदैन भन्छ नि, त्यो हुने जस्तो लाग्छ। र थ्याङ्क यू दाई, र यति राम्रो गरिदिनु भएको छ, आज तपाईँ हुनुहुन्छ भने यहाँ सबैजना हामी हुनुभएको थियो तपाईँको हामीले सबैजनाले हेरिदिनु होला र राम्रोसँग एउटा राम्रो तपाईँलाई कस्तो लाग्छ राम्रोसँग न्युज निकालिदिनु होला, किनभने तपाईँको थ्रुबाट पनि यो गीत अगाडि जाने हो र त्यही भएर तपाईँको साथ र मायाको जहिले पनि हामीलाई चाहिन्छ। थ्याङ्क यू सो मच। गीत रचना सँगसँगै निर्माण पनि उहाँले गर्नुभएको छ, एकदमै शुभकामना दिन चाहन्छु। बिस्तारै यो गीतबाट मनमा केही भएर फिल्मतिर पनि लाग्नु होला भन्न चाहन्छु। यही बेला फोन आक्वाई गरेको छ, रिनै खा जस्तो। अब हिमालजीको के कुरा गरौँ, हिमालजी मेरो प्रिय मित्र, हामी सप्तरङमा सँगै थियौँ, आदरणीय गिरेन्द्र घिमिरेजी हुनुहुन्छ यहाँ, अहिले म्युजिक भिडियो हेर्दाखेरि म मुस्कुराइरहनु भएको थियो, मन मैले सोध्दैन जितु ठिकै रहेछ, अस्ति मैले लिएर बनाउनु पर्ने छ है, त्यहाँदेखि जस्तै लगाएर होला सरलाई। हिमालजीले भन्नुभयो म त्यति भिडियो खेलेकै मान्छे होइन, खेलेकै छैन भन्दा पनि हुन्छ, एउटा राजा राजाजीले अलि अगाडि नै एउटा दाई लोन भनेर गरेको थियो, त्यसपछि अलिअलि आएको थियो, हुन त यहाँ अब एकदमै अफर आएको थियो, खेलिनँ भन्ने नि होइन, तर कुरा भइरहेको थियो, तर मैले होइन अब यो सबै काम गरेर सबैमा सफल नहुने नि सकिन्छ, आजभोलि काम गर्नु ठुलो कुरो रहँदैन, काम गरेपछि त्यसको केही फल पनि प्राप्त होस् र त्यसको केही चर्चा पनि होस्, त्यो काम के एउटा अर्थ पनि राखोस् जस्तो लाग्छ। अनि त्यहाँबाट यो चाहिँ अब सबै समुदाय झाँ पूजा पल अनि म भनेपछि गीत सुनि अहिलेको चर्चित गायिकाले गाउनु भएको छ, चर्चित गायकले अब अर्जुनजीले सङ्गीत भर्नुभएको छ, अनि कसले डान्सिङ गर्दा भन्दा विधानजीले डान्सिङ गर्छ भन्छ त ओहो यो अवसर त सुन्नु हुँदैन केटा भनेर म गएको चौका हानिहालेँ मैले पनि। र विधानजीले अघि मलाई भन्नुभयो मैले उहाँले मसँग काम गर्ने सौभाग्य हुने, मेरो चाहिँ महासौभाग्य हो विधानजीको मैले नाम सुनिराखेको थिएँ, नबोली नबोलीमा जहिले पनि बिहान बिहान सुन्ने हेर्ने गरेको गीत हो, उहाँले डायरेक्सन गर्नुभएको थियो र धेरै म्युजिक भिडियोहरू डायरेक्सन गर्नुभएको छ। मैले पनि उहाँलाई भने अब म्युजिक भिडियो सँगसँगै तपाईँ चलचित्र निर्देशन पनि आउनुपर्छ विधानजी भनेर, चलचित्र निर्देशन पनि आउनुहोस् र जीवनसाथी पनि बनाउनुहोस् मेरो शुभकामना छ। यो टिमसँग काम गर्दा साह्रै खुसी लाग्यो, अब कस्तो भिडियो बन्यो के बन्यो त्यो कस्तो भयो अभिनय कति राम्रो गरियो के नाच्यो नाच्यो त थाहा छैन, गम्भीरजीले बल्ल बल्ल अलिक भयो मलाई हल्लाउनु सरल हुनुभयो, गम्भीरजी जोसन हो मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई हन्वाचाउन धेरै गाह्रो छ भन्दै अब पूजालीको म कसरी बयान गरौँ कुरै नगरौँ, हामी दाजुबहिनी सँगसँगै छौँ,
उहाँसँग अभिनय गर्दाखेरि धेरै नै सहज हुन्छ, जुन कुरा चाहिँ राम कानीमा पनि देखिसकेको छ। राम कानीकै परिवार मलाई जनार्दनको रोलतिर उहाँलाई साइड हानी यताउता पछि आएर आकाशले लिएर जानेथ्यो त्यहाँ पनि, यहाँ पनि गरिब त्यस्तै एउटा हिस्टोरी मिलेको रहेछ। लास्टमा म जेल खाएको मैले भिडियोहरू मात्रै थाहा पाएँ भन्दै यो अब आजभोलि हेरिदिनु सेयर गरिदिनुहोस् भनेर टाउको कन्या रोई कराई गरे पनि मान्छेलाई मन परेन भने गर्दैन। र म चाहिँ एउटा चाहिँ अलिकति एउटा चाहिँ के भन्छु भने मेरो फेसबुकको म्यासेन्जरमा बिहान उठ्दाखेरि जहिले पनि दिनमा 500 चाहिँ सेयर गरिदियो भने आइरहन्छ, म कहिले गर्दिनँ क्या। र मैले पनि भवानी पाले आजसम्म मैले बुझ्ने कमेडी क्लब करिब 150 भाग भने मैले कुनै पनि चिज म कसैलाई पनि सेयर गरिदिनुहोस् भनेर पठाउँदिनँ, किनभने आफ्नो भाग्यले खाने हो, मान्छेले राम्रो लागे गरिहाल्छन्। त्यसकारण यो गीत राम्रो लाग्यो भने मान्छेले खोलेर जितुको नयाँ भिडियो, पूजाको नयाँ आएको, मायाले मायाले हिमाल सागरको विधानले गरेको, अर्जुन पहरेको भनेर पनि खोजेर हेर्छन् नि हेर्छ। त्यस कारण हेर्ने कुरालाई कसैले छेकेर छेकिँदैन, राम्रो लाग्यो भने हेर्नुहोस् र हेरेर मन पऱ्यो भने सेयर गरिदिन अनुरोध गर्दै सबै मिडिया कर्मीप्रति आभारी छु। थ्याङ्क यू भेरी मच।